काठमाडौँको मेयर हुँदै गर्दा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादी छवि बनाएको बालेनको लागि 2/3 नजिकको शक्तिशाली प्रधानमन्त्री बने लगतै मेयर हुँदा बनेको त्यो छविलाई प्रमाणित गर्ने मौका वा भनौँ एउटा ठुलो चुनौती आइलागेको छ। अबको 3 दिन पछाडि देशको प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ लिँदैछन्। तर यही बेला उता भारत र चीन भने नेपालको भूमि लिपुलेक नाका प्रयोग गरेर पुनः दुई देश बीचको व्यापारलाई सुरु गर्ने अन्तिम तयारीमा जुटेको छ। भारतीय सञ्चार माध्यमको अनुसार यही आउने जुन महिनादेखि लिपुलेक नाकाबाट व्यापार सुरु हुँदैछ, जसको लागि दुवै देशले अनुमति पनि दिइसकेको छ। सन् 1816 मा भएको सुगौली सन्धि अनुसार त्यो भूमि नेपालको हो। तर नेपालको भूमिबाट छिमेकी दुई देशले व्यापार सुरु गर्दै गर्दा नेपालसँग भने कुनै पनि अनुमति लिएको छैन। अनुमतिको कुरा छाडौँ, चाहे त्यहाँ रोड बनाउँदै गर्दा होस् या यो नाका पुनः सञ्चालन गर्दै गर्दा भारतले नेपाललाई एकपटक जानकारी समेत गराएको छैन। यस्तो बेला ग्रेटर नेपालको अर्थात् अहिले भारतमा रहेको कैयौं भूमि हाम्रो हो भनेर दाबी गर्ने नक्सा आफ्नो कार्यकक्षमा राख्न सक्ने व्यक्ति अर्थात् बालेन प्रधानमन्त्री बन्दैछन्। त्यसैले अब ग्रेटर नेपालको कुरा छाडौँ, हाम्रै नेपालको नक्साभित्र रहेको लिपुलेक, लिम्पियाधुरा र कालापानी बारे बालेन सरकार र रासोपाले कस्तो अडान लिन्छ भन्ने कुरा सबैको चासोको विषय बनेको छ। अब हेरौँ, यदि बालेनको नेतृत्वमा बन्ने यो सरकारले त्यो भूमि फिर्ता ल्याउन सक्यो भने त्यसले नेपाललाई प्रत्यक्ष रूपमा के फाइदा हुन्छ त भन्ने विषयमा यहाँबाट प्रत्यक्ष रूपमा नेपाललाई 3वटा ठूला फाइदाहरू हुन्छन्, जसमा पहिलो भनेको अहिले भारत र चीनले सिधै गर्न लागेको व्यापारमा नेपाल ट्रान्जिट हब बन्न पुग्छ। यसो हुँदा चाहे भारतबाट चीनतिर सामान जाँदै गर्दा होस् या चीनबाट भारततिर सामान आउँदै गर्दा दुवैतर्फ नेपालले राजस्व सङ्कलन गर्न सक्छ र यो राजस्वले हाम्रो देशको अर्थतन्त्रलाई उकास्न निकै ठुलो भूमिका खेल्छ। अब दोस्रोमा भनेको यो ठाउँ हुँदै तिब्बतमा रहेको कैलाश मानसरोवर जाने एउटा प्राचीन बाटो छ, जुन बाटोबाट हजारौं पर्यटकहरू ओहोरदोहोर गर्छन्। यदि यो भूभाग नेपालले फिर्ता ल्याउन